सायद हाम्रो साथ यही सम्मको थिएछ, अनि भाग्यमा पनि यही लेखिएको थिएछ। तिमी कसैको अनि म अरू कसैको। तिमी गएपछि आफैसँग सम्झौता गर्दैछु, तिमी खुसी खोज्दै गएको थियो, तिम्रो खुसीको लागि म रुदिन भनिन। सबैको खुसी चाहने मान्छे आज दुःख पाएको छ, सबैसँग साथ निभाउन खोज्ने आज एक्लिएको छ। कोही भइदिए हुन्थ्यो मेरो, जसले अङ्गालो लगाएर भनिदियोस् कि नडराउ म छु नि तिम्रो साथमा। बिना कारण सबै साथमा उभिरहे, जब आवश्यक पर्यो तब कसैले हाससम्म दिन। तिमीसँग यो दिलले पनि हार मान्यो, जब तिमीले मायाको भन्दा जरुरतको परिभाषा मजाले दिँदा। जाँदैछु देश छोडेर अर्कै देशमा, कतै त्यो देशमा पुगेर यो देशको मलाई भुल्ने पो हो कि छोड्ने पो हो कि। कस्तो अनौठो भयो हाम्रो सम्बन्ध पनि, एकको थकानले दुवै हार्नु पुग्यो। मान्छेहरूले सायद ऐना हेर्न छोडिदिन्छ होला, यदि त्यहाँ चित्रको ठाउँमा चरित्र देखिन्थ्यो भने। कसले भन्छ जिन्दगी प्रतिस्पर्धा होइन भनेर, यहाँ हर कोही हरेक दिन एक बुठी सासको लागि लडिरहेका छन्।